सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। भक्तवत्सल भगवान को आउनुहोस् भक्त सज्जन वृन्द। अब हामी यो सत्सङ्गको आजको कार्यक्रममा प्रवेश गरौँ। मैले दिएको केरामा हजुरलाई स्वाद मिलेन। भगवानले काका अब हजुरले बुझिहाल्नुभयो अब के कुरो लुकाउने हो। साँच्ची कुरा त यही हो। काकीले दिएको बोक्रामा जो स्वाद थियो, जो रस थियो, हजुरको गुजामा पनि छैन। ठिक भन्नुभयो प्रभु, थाहा छ मलाई। जो भाव और भक्ति विदुरानीमा छ त्यो म कहाँबाट लिएर आऊ? बजारमा बिक्ने भए त किनेर ल्याउँदा। सत्य कुरा। कल्पना गर्नुहोस्, यो घटनापछि विदुरजीलाई यति ठुलो ग्लानि भयो। एउटा कुरा त भगवानले 56 भोग ठुक्राएर मेरो घरमा आएर केराका बोक्रा खानुभयो। भगवानको कति माया हो, कृपा। अनि दोस्रो कुरा, मलाई हेर्नु त, यस्ता प्रभुको भक्ति छोडेर, यस्ता प्रभुको भजन गर्न छोडेर दुर्योधन जस्ता दुष्टको चाकरी गरेर बसेको छु। जिन्दगी बर्बाद गरेको छु। धिक्कार छ मलाई। मान्छेलाई वैराग्य आउने बेर हुन्न के। मान्छेको जीवन परिवर्तन एकै क्षणमा हुन्छ। हुने बेलामा नभए जिन्दगीभर पनि हुँदैन, कैयौं जीवनमा पनि हुँदैन। खेर छोडौं। त्यही बेलामा धृतराष्ट्रले तुरुन्तै दूत पठाए विदुरजीलाई बोलाउन। कुनै पनि समस्या और संकट आयो भने धृतराष्ट्रले सबभन्दा पहिला विदुरजीसँग सल्लाह लिन्छन्। धृतराष्ट्रलाई यो थाहा छ, बाँकी मन्त्रीहरू त सबै चाटुका। साँच्चै भन्यो भने यथार्थ निर्णय गर्न सक्दैन। विदुरजी जस्तो स्पष्ट वक्ता कोही छैन दरबारमा। कोही कोही मर्यादामा बाँधिएका छन्, कोही आफ्नो वचनमा बाँधिएका छन्, कोही मोहमा बाँधिएका छन्, कोही के छोडन्ती कुरा। विदुरजीलाई एकान्तमा बोलाएर धृतराष्ट्रले सोधे, विदुर, तिमी मेरा भाइ मात्रै होइनौ, एउटा स्पष्ट वक्ता, एउटा मन्त्री मात्रै भनेर पनि मैले आदर गर्दिनँ। मैले तिमीलाई अन्तरात्मैबाट मित्रवत सम्मान गर्छु, किनकि मेरो हित चिन्तक हो। अरू सबै मिठो बोल्नेवाला मान्छे हित चिन्तक हुन्छन् भन्ने कोही ग्यारेन्टी हुँदैन। किनकि कहिले कहिले हित गर्नको लागि कटु वचन पनि बोल्नुपर्छ। माता पिताले बच्चालाई झापड पनि हान्छ, कोही रिस राग होइन, मात्र सुधार्नको लागि, किनकि हित चिताउँछन्। विदुरजीले भन्नुभयो, राजन अब के सोध्नुहुन्छ? मैले भक्तवत्सल भगवानको। विदुरजीले भन्नुभयो, राजन अब काम बिग्रिसकेपछि के सल्लाह लिनुहुन्छ? घर आगो लागेपछि इनार खनेर आगो निभाउन सकिन्छ र? इनार त बेलैमा खनेर राखेको, आगो लाउने बित्तिकै पानीले निभाउन सकिन्छ। अब त केही उपाय छैन। भगवान श्री कृष्णको सन्धि प्रस्तावलाई हजुरले ठुक्राउनु भयो। दुर्योधनले युद्ध नगरीमा छाड्दिन भन्यो भने अब के उपाय छ, के विकल्प छ? तर पनि विदुरजीले
एउटा अन्तिम विकल्प बताउनु भयो। अब एउटा अन्तिम विकल्प छ। हजुरले जुन बेला सल्लाह लिनु पर्ने थियो, दाजु हजुरले त्यो बेला त मसँग सल्लाह लिनुभयो। अब म हजुरको भाइ भएको नाताले म हजुरलाई अन्तिम विकल्प जो उपाय हो त्यो बताउँछु। दुर्योधन हजुरको पुत्र जरुर, तर यथार्थमा यो कलिको अवतार, यो हजुरको कुलको विनाश गर्न जन्मिएको। यस पुत्रबाट हजुरको कल्याण हुँदैन। अगर राज्य बचाउन और नरसंहार गर्न, ठुलो अपराधबाट बच्न यदि हजुर चाहनुहुन्छ भने दुर्योधनलाई घरबाट निकालिदिनुहोस्, राज्यबाटै बहिष्कार गरिदिनुहोस्। किनकि नीतिशास्त्रले यही भन्छ, त्यजेत एकम कुलस्यार्थी। अगर सम्पूर्ण कुलको रक्षा हुन्छ भने एउटा सदस्यलाई त्याग गर्नलाई मोह नगर्नु। जहाँ सबका सब जाँदैछन् त्यहाँ अरू सबैलाई बचाउन एउटालाई त्याग गर्न बुद्धिमानी हो, न कि मूर्खता। यही नीतिशास्त्रले भन्छ, बाँकी हजुरको मर्जी। जस्तै शरीरमा कल्पना गर्नु, हातमा एउटा फोडा भयो, पिलो भयो, त्यो घाउ बिग्रेर क्यान्सर हुन लाग्यो भने अब डाक्टरले के भन्छन्, तुरन्त माथिबाट काटेर फालिदिनु, तपाईँ बाँच्नुहुन्छ, अन्यथा त्यो रोग सबै शरीरमा सल्क्यो भने बाँच्ने कोही उपाय छैन। अब हजुरले शरीरलाई बचाउनलाई त्यो हात काटेर फाल्नु पर्छ पर्दैन। यदि हातको मोह गर्ने हो भने पुरै शरीर जान्छ। त्यस्तै अगर पुरै कुल बचाउन चाहनुहुन्छ भने एउटा दुर्योधनलाई त्याग गरिदिनुहोस्। अर्को विकल्प, यो दुर्योधनले सुनिरहेको थियो, के भन्न, हेर दासी पुत्रलाई लाज शरम छैन, मेरै रोटीको टुक्रा खाएर हुर्किया छ र मैले घरबाट निकाल्न सल्लाह दिन्छु। चाण्डाल चौकरीलाई बोलाएर भन, मार यसलाई, चुटेर घरबाट निकालिदियो, शरीरमा खाली प्राण मात्रै बचोस्। दुर्योधनले भन्नु, विदुरजीले भन्नुभयो, दुर्योधन तैँले मलाई के निकाल्छस्? तेरो घरमा त्यसै पनि को बस्न चाहन्छ? म कोही यहाँ आसक्तिले बसेको या कोही स्वार्थले हो? मात्र मैले कर्तव्य सम्झेर तेरो चाकरी गरे। तँलाई नै मेरो आवश्यकता छैन भने तेरो आवश्यकता मलाई किन हुन्छ? मलाई यो पेटको चिन्ता छैन, अरू के को आवश्यकता तेरो? विदुरजीले यति भनेर स्वयं धनुर्द्वारी निधाय माया, धनुषबाट त्यसको द्वारमा पट्केर फालेर विदुरजी त्यहाँबाट जानुभयो। कहाँ जानुभयो? गजा होया तीर्थ पद पदानी। आज हस्तिनापुरदेखि तीर्थयात्रा गर्न भनेर निस्कनु भयो। एकदम कसैले नचिनिने जस्तो अवधूत जस्तो हुनुभयो। शरीर धुलै मैलै, चिछडा फाटेका लुगा लगाएर एकदमै श्रृङ्गार गर्न छोडेर, कसैले घरकै मान्छेले देखे पनि बाटोमा नचिन्ने जस्तो भएर तीर्थयात्रा गर्दै। एकजना महात्माले भन्नुभयो, तीर्थयात्रा गर्न जाँदा जो बाबुजी बनेर जान्छ उसले धेरै दुःख पाउँछ। सुख पाउनु छ भने बाबाजी बनेर जानु सुखै सुख हो। अब यसको कारण आफै बुझ्नु है, विस्तार नगर्नु लौकिक कथा। आज विदुरजी वास्तवमा एकदम बाबा जस्तो भएर, परमहंस जोगी जस्तो भएर तीर्थको आनन्द लिँदै जानुभयो। सबै तीर्थयात्रा गर्दै, भगवानको स्मरण और भजन गर्दै, बडा आनन्द लिँदै जानुभयो। जाँदा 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 श्रीधाम वृन्दावन, वृन्दावनमा उद्धवसँग विदुरजीको भेट भयो।
तत्रोद्धवं भागवतं ददर्श। परम भागवत उद्धवसँग साक्षात्कार भयो। दुवै भक्त हृदय लगाएर अगाडि मिले। घण्टौं तक एक आश्रम आपसमा आलिङ्गनबद्ध भएर खडा रहे। त्यसपछि अलग अलग भएपछि सन्च बिसन्च सोधपुछ हुन लाग्यो, कुशल मङ्गल। विदुरजीले प्रश्न गर्नु, भगवान श्रीकृष्णको चर्चा। किनकि यस्तो हेर्नु, विचार गर्नु, एउटा जुवारीसँग जुवारी भेट भयो भने जुवाको चर्चा हुन्छ। चोरसँग कोही चोर बाटामा फेला पर्यो भने चोरीको चर्चा हुन्छ। कुनै कामीसित कोही कामी भेटियो भने कामना वासनाको चर्चा हुन्छ। दुराचार व्यभिचार आदि चर्चा। व्यापारीसँग व्यापारी भेट भयो भने रेट भाउको चर्चा हुन्छ। तो भक्तसँग भक्तको भेट भयो भने, कुनै भक्तसँग भक्तको भेट भयो भने के को चर्चा हुन्छ? भगवानको चर्चा हुन्छ। त्यही भएर विदुरजीले कति मिठो प्रश्न गर्नु, वार्तां सखे कीर्तयतीर्थ कीर्ते। हे उद्धवजी, हजुर त परम भाग्यशाली हुनुहुन्छ। परब्रह्म परमात्मा श्री कृष्णलाई मित्र भावले हजुरले उपासना गर्नुहुन्छ। आज श्रीकृष्णको कुशलता हामीलाई पनि सुनाउनुहोस्। अब उद्धवजीलाई त कस्तो भयो भने काटेका घाउमा कसैले नुन चुक छर्के जस्तै भयो। हैन, काटेका घाउमा नुन चुक छर्कनु त कस्तो हुन्छ? किनभने किनकि कृष्ण भगवानको विरहमा पागल जस्ता भएर हिँड्नु भएको थियो उद्धवजी। अब पुनः श्रीकृष्ण को याद दिलाउँदाखेरि झन् विरह ताजा भयो, व्याकुल हुनुभयो। पहिला त केही बेर त समाधि लाग्यो, बोल्नै सक्नु भएन, अवाक हुनुभयो। जब होसमा आउनुभयो उद्धवजीले भन्नुभयो, कृष्ण द्युमणिनिं लोचे गिरिणेषु जगरेण किं नु न कुशलं ब्रूयां गत श्रीषु गृहेषु हम। विदुरजी, अब के कुशलता सुनाऊ? कुशल भए पो कुशलता सुनाउने। हाम्रो कुशलता भनेको कृष्ण हो। कृष्णले हामीलाई छोडेर गए। हाम्रो कुशलता त उनीसँग सँगै गयो। म त श्रीकृष्ण विरहमा पागल भएर विचरण गरेको छु। अब उद्धवजीले यहाँ जन्मदेखि लिएर स्वधाम पर्यन्त मात्र 4 अध्यायमा सबै कथा सुनाउनु, पुरै कृष्ण चर्चा। अब हामीले यो प्रसङ्गलाई यहाँ नदोहोर्याउँ, किनकि अब अगाडि कृष्ण कथा त गर्न हामी यो प्रारम्भ गरेकै हो। अब विस्तारले गरौँला। अब अहिले यहाँ संक्षेपमा गरेर पनि तृप्ति हुँदैन, विस्तारले गरेर पनि यहाँ समय मिल्दैन, पुनः गर्नुपर्छ। त्यही भएर हामी जहाँ छ त्यहीँ गरौँला। यहाँ त उद्धवजीले संक्षेपमा मात्र 4 अध्यायमा पुरै कृष्ण कथा गर्नुभयो, जन्मदेखि प्राकट्यदेखि लिएर स्वधाम गमन पर्यन्त। र मुख्य कुरा हामीले जान्नुपर्ने कुरा, जाने बेलामा भगवानले अन्तिम सन्देश, यो दिव्य भागवत ज्ञान मलाई दिएर जानुभयो। त्यही भएर म पनि बाध्य भएर भगवानको श्रीकृष्णको आज्ञा पालन गर्न धरतीमा विचरण गरेको छु। अन्यथा म त भगवानसित सँगै जान चाहेको थिएँ। अब विदुरजीले हात जोडेर भन्नुभयो, हे महाभाग उद्धवजी, प्रभुले अन्तिम समयमा दिएको त्यो अन्तिम सन्देश दिव्य ज्ञान के होला?
कस्तो होला। हजुरका श्रीमुखबाट मैले सुन्न पाए मेरो जीवन धन्य हुने थियो। उद्धवजीले भन्नु क्षमा गर्नुहोला, विदुर काका महत्त्व ज्ञान हजुरलाई दिन सक्दिनँ। किन? दुईटा कारणले गर्दा। पहिलो कारण त भगवानको आज्ञा छैन, प्रभुको मलाई आज्ञा छैन। दोस्रो कारण हजुर बडभागी हुनुहुन्छ। यो संसारमा मलाई लाग्छ सबभन्दा ज्यादा भाग्यशाली हजुर नै हुनुहुन्छ। विदुरजीले भन्नुहोस् कसरी? किनकि हामीले कसैलाई मर्ने बेलामा भगवानलाई याद गरेर मर्यो भने त्यसलाई के भन्छौँ? बहुत ठुलो पुण्यात्मा थियो, भाग्यशाली थियो। हेरौँ त मर्ने बेलामा पनि त्यसले राम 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 भन्दै मर्यो। हामी भन्छौँ मर्ने बेलामा एक बार भगवानको नाम लिएर मर्नेवालालाई त हामी भाग्यशाली थियो भन्छौँ। परन्तु जसलाई स्वयं भगवानले धरती छोडेर स्वधाम जाने बेलामा आफ्नो हृदयमा बसाएर जानुभयो, जसलाई सम्झेर मात्रै होइन, मात्र सम्झना गरेर होइन, बल्कि मैत्रेय मुनिलाई मेरै अगाडि यो भनेर जानुभयो, हे मैत्रेयजी, हजुरलाई मेरा भक्त विदुर महात्मा जहाँ फेला पर्छन् सम्झेर यो मेरो अन्तिम सन्देश, यो मेरो अन्तिम ज्ञान, यो पवित्र दिव्य ज्ञान दिएर जानु होला। यस्तो सन्देश दिएर जानु भने हजुरलाई सम्झेर भगवान अन्तिम बेला त हजुर कति भाग्यशाली। त्यही भएर हजुर मैत्रेय मुनिका पासमा जानुहोस्। भगवानले आज्ञा दिनुभएको छ मैत्रेयजीलाई। अब मैत्रेयजीबाट सम्पूर्ण ज्ञान प्राप्त गर्नुहोस्। यो सम्पूर्ण चर्चा गर्दा गर्दै साँझबाट बसेका दुवै भक्त बिहान उज्यालो भयो। बिहान उज्यालो भएपछि विदुरजी हात जोडेर प्रणाम गरेर उद्धवजीलाई प्रस्थान गर्नुभयो। जानुभयो कहाँ? हरिद्वार। द्वारी द्युनद्या ऋषभ पूर्ण मैत्रेयमासी न मगाध बोधम। अगाध ज्ञान का भंडार सागर मैत्रेय मुनि जहाँ आसन लगाएर आनन्दले बस्नु भएको थियो, हरिद्वारमा गएर गंगा तटमा गएर विदुरजीले दर्शन गर्नुभयो, प्रणाम गर्नुभयो र हात जोडेर बस्नुभयो। कुशल क्षेम भयो होला, त्यसको त यहाँ चर्चा छैन। यहाँ त सिधै विदुरजीले प्रश्न गर्नुभयो, अद्भुत प्रश्न। के भन्नुभयो? गुरुवर, मलाई विश्वास छ हजुरले मेरो जिज्ञासालाई शान्त गर्नुहुन्छ, मेरो प्यास मेटाउनुहुन्छ। म भगवानको कथारूपी रसको म प्यासो छु, पिपासु छु। मैले थाहा पाएँ प्रभुले मलाई सम्झेर मलाई दिव्य ज्ञान दिन हजुरलाई आदेश गर्नुभएको छ। मलाई हजुरले कृपा गरेर सुखाय कर्माणि करोति लोको नतै सुखम वाप्यतु। सबभन्दा पहिलो प्रश्न के गर्नु हो? सारा संसारका प्राणीहरूले सुख प्राप्त गर्नको लागि कर्म गर्छन्। अझ एउटा कुरा है, कसैले मलाई दुःख मिलोस् भनेर कर्म गर्छ? चोरले चोरी गरे पनि सुखै प्राप्त गर्न गरेको छ। नोकरी गर्नेवालाले नोकरी गरे पनि सुखै प्राप्त गर्न गरेको छ। व्यापारले व्यापारी गरे पनि व्यापार गरे पनि त्यो व्यापारीले पनि सुखै प्राप्त गर्न खोजेको छ। जसले किसानले हलो जोतेको छ त्यो पनि सुखै प्राप्त गर्न हो। सारा संसारले सुख प्राप्त गर्न कर्म गरेका छन्। सुखाय कर्माणि करोति लोको नतै सुखम बान्य दुपारमम्बा विन्देत भूयस्ततैव दुःखम यतत्र युक्तम भगवान वदेन। तर पनि संसारमा आज तक
एउटा पनि मान्छे छातीमा हात राखेर म सुखी छु, प्रसन्न छु, म तृप्त छु भन्नेवाला मैले एउटा पनि भेटाएको छैन। हामीले बुझ्या होला कि यो प्रश्न कसले गर्दैछ? यो प्रश्न विदुरजीले गर्दै हुनुहुन्छ। अब विदुरजीलाई हामीले चिने हामीलाई के? विदुरजीले कुरा कसरी गर्नु? कति मान्छे फेला पार्नु हर तपाईँले भन्नु होला विदुरलाई। विदुरजीले फेला नपारेको संसारमा एउटा मान्छे पनि छैन। कसरी? विस्तारले भन्नुपर्छ र पर्दैन होला। विदुरजी को हुनुहुन्छ? साक्षात धर्मराजको अवतार। एक बार धर्मराजलाई श्राप मिल्या। यो कथा त सुने हामीलाई। माण्डव्य ऋषिको एक बार के भएछ, यति राजाका शासनकालमा केही चोरहरूले राज्यमा चोरी गरेछ। पुलिसलाई देखेर चोर भागे। अब पुलिसले पिछा गर्यो, सिपाहीहरूले पिछा गरे। अब ज्यान बचाउने ठाउँ पाएनन् किनकि चारित्र्यबाट सिपाहीहरूले घेरिसके। अब बच्ने उपाय देखेन। चोर बाठा भए। माण्डव्य मुनिको आश्रम थियो, सब त्यो आश्रमभित्र गए। सामान्य एउटा झोपडीमा कतै लुकाए, तुरुन्तै कपडा उतारेर फाले, एउटा कछाड अङ्गोछा लपेटे, पुरै धुनीको खरानी शरीरमा घसेर फुस्रे फुस्रा जोगी जस्तो भएर त्यो धुनीका चारैतिर गएर बसे। यस्तै सिपाहीहरू आएपछि हेर्दाखेरि त अब भर्खर अगाडि भागेका चोर हुन्। सिपाहीहरू देखिरहन्, यहाँ आएर यसरी जोगी भएर खरानी घसेर बस्या। अनि सिपाहीहरूले के सोचे, चोरको अड्डा त यहाँको रहेछ। माण्डव्य ऋषि त दिव्य स्वरूप थियो, उहाँको जटा पनि यति विस्तार। यो चोरको सरदार होला, यसैले तालिम दिँदै पठाउँदै गर्छ चोरलाई। चोरहरूले चोरी गरेर ल्याएर लुकाउँदा रहेछ। अब सामान पनि फेला पारे एउटा झोपडीमा खोज्दै जाँदा भनेपछि त प्रत्यक्ष प्रमाण भयो। यी सबैलाई पक्रेर राजाका पासमा लिएर गए। सिपाहीले चोर पक्रेर ल्याहान् भन्ने खबर गयो। राजाले हेर्दा पनि हेरेन। पहिला जमानाको शासन कठोर शासन थियो। यस्ता चोरको के काम? सबलाई फाँसी दिनु भनिदिए राजाले। अब सिपाहीहरूले लागे सुली चढाउँदै गरे, सबैलाई फाँसी दिए। अब सुली भनेको थाहा होला कि एउटा त्रिशूल जस्तो हुन्छ, नुकिलो। यहाँ शिरबाट माथि टुप्पीबाट त्यसलाई घुसाउँछ, अब तल गुदाद्वारबाट निकाल्छ। बिचराको कस्तो कष्टपूर्वक मृत्यु हुन्छ। सबै चोरहरूको त मृत्यु भयो, सुली चढाए। पर माण्डव्य ऋषिको सुली चढाउँदाखेरि के भयो, सुली यति त भित्र घुस्छ शिरबाट, टाउकाबाट। त्यहाँबाट तल न त सुली जान्छ न थुद्द बाहिर आउँछ। अब सिपाहीहरूको सातो गयो, जल्लादहरू पनि दङ्ग परे। राजाको पासमा खबर गयो। राजा दौडेर हेर्न आए। हेर्न आउँदा त राजा त दिव्य तपस्वी तेजस्वी महात्मालाई देखेर सातो गयो। चरणमा साष्टाङ्ग प्रणाम गरे। आँखाभरि आँसु गरेर हात जोडेर क्षमा गर्नु होला ऋषिवर, मैले नहेरिकन आदेश दिएछु सिपाहीलाई चोरलाई सुलीमा चढाउनु। मलाई के थाहा थियो चोरका सन्मान हजुरलाई ल्याहान् भन्ने। गल्ती भयो, अपराध भयो मबाट। पाण्डव मुनिले भन्नुभयो तिम्रो कोही गल्ती छैन, तिमी त मायामा बाँकी बाँधिएका जीव हौ, कर्मको अधीनमा छौ। जस्तो प्रारब्धले भनेको छ गरे छ त्यस्तै कर्म गर्छौ। म यो कष्टको कारण त तिमीलाई होइन, म यमराजलाई सोध्न जान्छु। मैले के गल्ती गरे रहेछु र मलाई यो दण्ड दिए त? सिधै यमलोकमा जानुभयो माण्डव्य ऋषि।
यमराजलाई गएर सोध्नु। यमराज और धर्मराज भनेको हामीले यो पनि बुझिराखौँ है त। कोही दुईटा देवता, दुईटा लोकपाल या दुईटा कोही ऊ होइनन् है, दुईटा व्यक्ति होइनन्, एउटै व्यक्ति हो। यो अचम्मको पद छ यो। हेर्नु, त्यो पापीहरूलाई भेट गर्दाखेरि, साक्षात्कार गर्दाखेरि उनै धर्मराज यमराज भनेर, मतलब एकदम क्रूर स्वभावका यमराज भनेर पापीहरूलाई भेट्न जानुहुन्छ। और उनै यमराज फेरि पुण्यात्मा, धर्मात्मा, सन्त महात्माहरूलाई भेट्न जाँदाखेरि एकदम सौम्य और शान्त स्वभावका धर्मराज भनेर जानुहुन्छ। कस्तो एउटै व्यक्तिले कस्तो दुईटा भूमिका निभाउन पर्ने एउटा कठिन पद हो यो, गद्दी हो यो। त माण्डव ऋषिले गएर सिधै यमराजलाई सोध्नुभयो, यमराज एउटा कुरा बताऊ, मैले 5 वर्षभन्दा साना के गरेँ मलाई थाहा आएन, पर 5 वर्षबाट यो त मलाई सबै थाहा छ। मैले आज यति ठुलो अपराध, कोही पाप गरेकै छैन जसको प्रतिफल मलाई आज यो भोग भोग्न परोस्। त तिमीले मलाई कुन जन्मको दण्ड दिएका हो? यमराजले भने, ऋषिवर क्षमा गर्नुहोला, हजुर 4 वर्षको उमेरमा हजुरले एउटा अपराध गर्नुभएको थियो। एउटा कमिलाको ढाडमा हजुरले एउटा काँडो ल्याएर ढाडमा रोप्नु भएको थियो, और त्यही पापको दण्ड हो। यमराजले भन्नु, वाह धन्य हो। एउटा कमिलाका ढाडमा 4 वर्षका बालकले काँडो रोपेको फल सुली। यमराजजी, तपाईलाई शासन व्यवस्था सम्हाल्न आउँदो रहेछ। पहिला कुरो त 5 वर्ष तकका बालकले गरेको पाप बच्चालाई लाग्दैन, अगर त्यो पाप लाग्छ भने तिनका माता पितालाई लाग्छ, किनकि त्यो गल्ती माता पिताको मानिन्छ, बच्चाले गरेको गल्ती। आज आफै विचार गरौँ, आज सानो बच्चालाई लिएर हामी कसैका घर आए, बच्चाले फोहोर मैला गर्यो, त्यो साफ कसले गर्छ? बच्चाका बाबा आमाले के